So guys, हामीले चाहिँ Rocher Ferrero लिएको छौं दुईटा बक्स which is 30 I think 4 4 8 ए हैन 16 2 times 3 32 है 32 chocolates छ यो चाहिँ बक्स so we haven't decided yet यो युज गर्ने कि नगर्ने भनेर अनि बो छ यसलाई बो भन्दैन के भन्छ ribbon whatever यो रिबन हो यो हैन अनि यहाँ हामीसँग bamboo skewers छ है अनि यो चाहिँ tissue हो but we're going to use this one and we have lots of के रे rubber band छ scissors छ stapler छ अनि tape छ so अनि हामीसँग plastic transparent gift wrap छ है अनि पछि यो त्यो गर्नलाई चाहिँ यो बाहिरपट्टिको व्हाइटलाई चाहिँ बाहिर देखाएर र्याप गर्नेवाला छ हैन यो र आई थिंक यो व्हाइट हुन्छ बोथ इदर यो एउटा मात्रै गर्छौ होला यसमै छ दुईटा कलर सो लेट्स सी व्हाट वी गोना डु है त So guys, done with 16 of them. Ani, we got 16 more to go. Whoops. So guys, अब चाहिँ यो दुईटा कलर एउटा व्हाइट मा पिंक कलर को डट छ अनि अर्को चाहिँ यो गोल्डन भन्ने के कलर भन्ने यो चाहिँ 11 by 12 सेन्टिमिटर को व्हाइट वन अनि अर्को चाहिँ 9 by 10 सेन्टिमिटर होला यसरी लिएर यसलाई मैले देखाएको जसरी बनाउनुहोस् स्टेपल लगाउनुहोस् यो व्हाइट वन मा चाहिँ अनि अर्कोमा चाहिँ टेपले मात्रै टाल्दिनु भयो हुन्छ बोथ टाइममा चाहिँ टेप लगाउनु पर्छ है अब यसरी तलपट्टि पोइन्टेडमा सानो होल बनाउनु भए पनि हुन्छ कि मैले यसरी बनाएको जसरी नै बनाइदिनुस् लुक एट दिस ब्युटिफुल चकलेट को फ्लावर्स इट्स अलरेडी लुकिङ सो अमेजिङ गाइज एज यु क्यान सी हैन अब चाहिँ यसको बाहिर चाहिँ लाइट ब्राउन मरून के भन्ने कलर हजुरहरु भन्नुस् हैन यसको बाहिर हो यो चाहिँ राखेर यसरी नै यसमा पनि सानो होल बनाउने सो दैट इट विल बी इजी अनि बिग्रिदा पनि बिग्रिदैन हैन यसरी राख्नुस् अनि फुल जस्तो बनाएर यसको बाहिर पनि टेप लगाउनु पर्छ हामीले हैन अनि सी कति ब्युटिफुल देख्यो कस्तो क्यूट छ मलाई त कति रमाइलो लाग्यो यो बनाउँदा पनि एक त आफ्नो मन पर्ने मान्छेको लागि त्यही माथि Rocher Ferrero को बुके के चाहियो हैन त गाइज सो अब मैले यो चाहिँ बीच बीचमा ग्यापहरु जुन देखिन्छ त्यसमा चाहिँ राख्नलाई यसरी यो दुईटा पेपरहरुको मात्रै भित्र चकलेट नभएको यसरी फ्लावर जस्तो बनाउँदै छु
यु विल सी कति राम्रो बन्छ यो पनि मैले सबै बनाएर भ्याइसकेको छु दिस इज द लास्ट वान हैन हजुरहरूलाई देखाइदिइहालु भनेर कसरी बनाए अब टेप काट्दैछु अनि हाम्रो फ्यु थिङ्स लिन जानु छ अहिले बजार जान्छु म र बहिनी चाहिँ अनि आएर फेरि विल कन्टिन्यू है बनाउनलाई बिकज विदेशमा बसेपछि लाइफ त्यही त हो जहिले भने तैले सबै कुरा बनाउन मिल्दैन टाइम अनुसार है त गाइस के लुकाको एक्लै ल्याउनु मलाई नि I'm in the middle of flower bouquet बनाउँदै हामी के लिन आए See guys and अनि आमाको लागि पनि क्युट डबल भित्र पनि यस्तो थर्मल वाला हैन यस अब सिस्टर्स टाइम एकछिन घाम ताप्दै देन होम टाइम टुवर्ड्स होम अनि हामी चाहिँ कम्प्लिट फेरि बुके कम्प्लिट बनाउन जान्छौँ बाई के भन्नु लाइक यस्तो भयो भन्छ अनि हिजो है एन्जल हामी तुरुन्तको तुरुन्तै मैले मेटेर बसेको थिएँ नि त Mom was making the sushi food. What? ए यो के भन्छ खिचिरहेको छ होइन एन्जल ल धेरै माथि आयो आऊ भने अलिक फुल पनि रहन्छ तल ल यतिको त हुन्छ क्युट
Here, guys. And we're making flowers right now. Oh, one more time. Alexa, stop. You know, the first thing we should give Gurgi Baba, like to try, like the food to try, is McDonald's, because Nepal में McDonald's is famous. गोर्खी बाबाले इन्डियामा खानुभएको छ Oh, खानु भयो? काठमाडौँमा के